नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। गभर्नर अधिकारीलाई निलम्बन गरेर सरकारले निर्लज्जता प्रकट गरेको एमाले अध्यक्ष ओलीको आरोप। अर्थतन्त्र बुझेका मान्छे हटाउनु गलत भएको भनाइ। भरतपुर महानगर कांग्रेसले पाउनुपर्ने चितवन कांग्रेसको ठहर, गठबन्धनका नाममा अन्य दललाई दिँदा फरक परिणाम आउन सक्ने चेतावनी, सही निर्णय लिन नेतृत्वलाई सुझाव। आफ्नो पार्टीको पक्षमा जनलहर बढेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। गठबन्धन कायम रहने भनाई। आफ्नो पार्टी कमजोर नभएको भन्दै एमाले नेता ओलीलाई खनालको चुनौती। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढाउने निर्णय। नयाँ भाडा दर वैशाख 1 गतेदेखि लागू हुने। न्यूनतम भाडा 20 रुपैयाँ कायम। र पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको नेपाल ओइल निगमको भनाई। चालु आर्थिक वर्षमा 33 अर्ब रुपैयाँ घाटा। सगरमाथा प्राइम समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर सरकारले निर्लज्जता प्रकट गरेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माप्रति संकेत गर्दै अध्यक्ष ओलीले अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुत्तो जस्तो गभर्नरलाई सरकारले कारबाही गरेर निर्लज्जता प्रकट गरेको बताए। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको भन्दै सरकारको आलोचना गरेका छन्। उनले अर्थतन्त्र जोगाउन प्रयास गरिरहेको अर्थतन्त्र बुझेका मान्छे अधिकारीलाई सरकारले गभर्नरबाट निलम्बन गरेर बलिको बोको बनाउने काम गरेको आरोप लगाएका छन्। उनलाई निलम्बन गरेर सरकारले माओवादी केन्द्रको भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै ओलीले आपत्ति जनाए। त्यसैगरी अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धमा ज्यान धरापमा पारेर हिँडेकाहरूलाई अनादर र उपेक्षा गर्दै आफ्नै भाइ नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभा सदस्य बनाउने काम गरेर नातावाद र कृपावादको चरम नमुना प्रस्तुत गरेको दाबी गरे। देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डिप्युटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन निलम्बन गरियो हिजो र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो। माओवादी भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था। म केही धेरै भन्न चाहन्छु। अर्को एउटा नियुक्ति पनि भयो। नातावाद कृपावादको बारेमा यत्रो बहस चलिरहेको छ देशमा। नातावाद कृपावाद भयो, चाक्ली भयो। क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गुरिल्ला हुनुहुन्थ्यो। हिजो उहाँलाई राजदूत नियुक्त गरियो राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कोटा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लग्यो। अध्यक्ष ओलीले निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गर्ने बेला आफ्नो पार्टीलाई थर्काएको आरोप समेत लगाए। हाम्रा प्रतिनिधिलाई निर्वाचन आयोगले तपाईहरुले पढ्न पनि दिनु भएन, बोल्न पनि दिनु भएन, अनि कसरी सही गर्ने यो ठीक छ भनेर
भन्दा तपाईँहरूले सही गर्नुहोस् कि नगर्नुहोस् केही अर्थ छैन। मन लागे गर्नुहोस्, मन लागे नलागे नगर्नुहोस्। हुनपर्ने ठाउँमा सल्लाह भइसकेको छ, केही छैन। हामी अगाडि बढ्छौँ, जसले मान्दैन त्यसलाई कारवाही गर्छौँ भनेर निर्वाचन आयोग अनुरोध गर्थ्यो, अरू चिज गर्थ्यो। जारी गर्दाखेरि नै उनले कारवाहीको डन्डा देखाएर जारी गर्यो। आचार संहिता नमान्नेलाई नमान्नुपर्ने कुरा त राखेको छ कि क्या हो आचार संहितामा भन्ने यसै देखिएन। अध्यक्ष ओलीले आफ्नो दलसँग परामर्श नगरी निर्वाचन आचार संहिता जारी भए पनि त्यसको पूर्ण पालना गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताए। नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालले भरतपुर महानगरको प्रमुखमा कांग्रेसलाई सहयोग नगरी परिणाम सोचे भन्दा फरक हुन सक्ने बताएका छन्। गत स्थानीय निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई सहयोग गरेको भन्दै उनले यसपटक कांग्रेसलाई नेतृत्वमा सहयोग गर्न आग्रह गरे। एक रिपोर्ट। नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालले समूहभित्रबाट निर्देशन गरेर कार्यकर्तालाई नियन्त्रण गर्न खोज्ने कुरा राम्रो नभएको भन्दै त्यसबारेमा एकपटक सोच्न पनि पार्टीका नेताहरूलाई आग्रह गरेका छन्। उनले कार्यकर्ताहरूलाई केन्द्रबाट निर्देशित गर्न सकिने भए पनि हात समाएर मत खसाल्न नसकिने भन्दै यसले निर्वाचनको नतिजा सोचेको भन्दा फरक आउन सक्ने बताए। उनले कार्यकर्तालाई निराश बनाएर गरिएको कामले गठबन्धन र नेपाली कांग्रेस पार्टी नै धराशायी बन्ने बताए। टिकट लिने या समूहभित्रबाट निर्देशन गरेर त्यसलाई कार्यकर्तालाई अठ्याउने कुरा राम्रो हो कि कार्यकर्ताको मन जितेर निर्वाचन जित्ने कुरा सफल हो? कार्यकर्ताको लेभलमा रहेका मानिसहरूलाई केन्द्रीय नेतृत्वबाट निर्देशित गर्न सकिन्छ, तर मतदाताको हात समाएर मत हाल्न सकिन्न। तसर्थ यो रिजल्ट भोलि नेगेटिभ आयो भने त्यसपछिको हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो गठबन्धन कहाँ पुग्ने हो त्यसबारे म नेताहरूले पुनर्विचार गर्न पनि म विशेष आग्रह गर्न चाहन्छु। सभापति खनालले नेपाली कांग्रेस पार्टीले भरतपुर महानगरपालिकाको प्रमुख नछोड्ने पनि बताए। विक्रम सम्वत 2074 सालमा आफ्नो पार्टीले माओवादी केन्द्रलाई सहयोग गरेको र त्यसको पैँचो अब नेपाली कांग्रेसलाई माओवादीले तिर्नुपर्ने जिकिर गरे। उनले महानगरपालिकाको प्रमुख पदमा नेपाली कांग्रेसको दाबी रहने र अन्य पदमा गठबन्धन बेचमा तालमेल गरेर जान सकिने बताए। सभापति खनालले यसबारेमा पार्टीका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता र पदाधिकारीहरूलाई जानकारी गराएको पनि बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवनकै सांसद भएको र उनले चितवन जिल्लामा रहेका सबै राजनैतिक पार्टीको अभिभावक भएकोले पनि आफन्तवादलाई त्यागेर यस पटक कांग्रेसलाई महानगरको नेतृत्वमा सहयोग गर्न आग्रह समेत गरे। एउटा सम्बन्ध हामी नेपाली कांग्रेसमा आबद्ध छौँ र हाम्रो केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ, जो गठबन्धनको प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँसँग एउटा सम्बन्ध जोडिएको छ। सँगसँगै गठबन्धनको अर्को एउटा बलियो पार्टनरको रूपमा माओवादी केन्द्रका आदरणीय पुष्पकमल दाहाल आउनु भएको छ र उहाँ हाम्रो चितवन जिल्लाकै माननीय सांसद हुनुहुन्छ। त्यसले गर्दा उहाँले यो गठबन्धनलाई जीवित राख्नका लागि सँगसँगै उहाँको एउटा कार्यक्षेत्र पनि चितवन भएको कारणले गर्दा चितवनभित्र रहेका राजनीतिक पार्टीहरूका बीचमा उहाँ माओवादी केन्द्रको नेता भए पनि उहाँले सँगसँगै नेपाली कांग्रेसलाई पनि बराबर माया ममता गर्नुपर्दछ भन्ने मेरो दृष्टिकोण रहेको छ। केन्द्रीय माओवादी केन्द्रका नेता पुष्पकमल दाहाललाई फराकिलो छाती गरेर परिवारभन्दा बाहिर आएर चितवन जिल्लामा विद्यमान रहेका त्यसमाथि पनि गठबन्धनभित्र जोडिएका माओवादी केन्द्र लगायतको नेपाली कांग्रेस पनि मैले एउटा लेभलबाट संरक्षण गर्नुपर्ने पार्टी हुन् र यिनीहरूलाई मैले संरक्षण गरेँ भने मात्रै यो गठबन्धन पनि बलियो बन्छ। सभापति खनालले नेपाली कांग्रेस चितवनले आफ्नो कार्यकर्ताहरूको भविष्य सुरक्षित गर्न र नेपाली कांग्रेसलाई जीवन्त दिनका लागि तथा यस पटक महानगरको नेतृत्व लिन चाहेको पनि बताए। उनले नेपाली कांग्रेसको केन्द्रीय समितिबाट गरिएको परिपत्र अनुसार नै आफू अगाडि बढ्ने तर पार्टीले यस पटक भरतपुर महानगरपालिकाको मेयरमा दाबी नछोड्ने बताए। सभापति खनालले यस क्रममा चितवन नेपाली कांग्रेसका पदाधिकारीहरू, पार्टी सभापति, वरिष्ठ नेता पदाधिकारीहरूलाई भेट्न काठमाडौँ आएको बताए। चितवनका कांग्रेसका कार्यकर्ताहरूले माओवादी केन्द्रप्रति हेर्ने धमिलो मनलाई यो पटकको स्थानीय निर्वाचनको प्रमुख पदमा नेपाली कांग्रेसलाई सहयोग गरेर अन्य पदमा आवश्यक तालमेल गरी सामूहिक रूपमा निर्वाचनमा जाने वातावरण बनाइदिनु भयो भने त्यसपछिका अघिल्ला बाटाहरू अझ सहज हुनेछन्। हामीले जे सोचको आधारमा हामीले लोकतान्त्रिक गठबन्धन बनाएका छौँ, जे सोचको आधारमा हामीले अहिले पछिल्लो समय एउटा नयाँ मोडलबाट हामीहरूले यो संस्थागत रूपमा विकास गर्ने प्रयत्न गरिरहेका छौँ। सभापति खनालले चितवन महानगरपालिका क्षेत्रमा नेपाली कांग्रेसको ऐतिहासिक पृष्ठभूमि गर्विलो रहेको बताए। उनले विभिन्न आन्दोलनमा चितवनबाट नेपाली कांग्रेसले गरेको नेतृत्व, कांग्रेसप्रतिको विश्वासले पनि महानगरमा कांग्रेसको छुट्टै पहिचान रहेको बताए। सभापति खनालले नेपाली कांग्रेसलाई यस पटक मतदान गरेर नजिताए त्यसको मत परिणाम सोचेको भन्दा फरक आउनेतर्फ सचेत रहन पनि चेतावनी दिए।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको बताउनु भएको छ। अध्यक्ष नेपालले जनताले आफ्नो पार्टीको चुनाव चिन्ह कलम पनि भन्न थालेको दावी गर्नुभयो। आज काठमाडौँमा आयोजित पार्टीको जनसभामा उहाँले गफाडीहरूले गफ गर्दै जाने उल्लेख गर्दै आफूहरूले भने देश र जनताको पक्षमा काम गरेर देखाउने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै अध्यक्ष नेपालले गफाडीहरूलाई गफ गर्न र अरूको अपमान गर्न मात्र दिँदा हुने बताउनुभयो। कुनै काम छैन, गफाडीलाई गफ गर्न दिनुहोस्, अरूको अपमान गर्न दिनुहोस्। हामी काम गरेर देखाउँ। इमानदारिता, निष्ठा, समर्पणको, देश निर्माणको, जनताको जीवनमा रूपान्तरणको यो संकल्प बोकेर नेपाल देशको गरिमालाई माथि उठाउँदै, नेपालीको स्वाभिमानलाई माथि उठाउँदै, विदेशीहरूसँग मित्रतापूर्ण सम्बन्ध राखेर कसैले हामीलाई हेप्न नसकुन्। अध्यक्ष नेपालले बिना कामको भ्याउटाउ र गेट बनाउने नाममा अरबौं बजेट खर्च स्थानीय तहमा भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सो रकम युवाहरूलाई निर्ब्याजी ऋणको रूपमा सरकारले दिएको भए जनता घाँस र बाँसको अभावमा छटपटिनु पर्ने अवस्थाको अन्त्य हुने दावी समेत गर्नुभयो। तिनै अरबौं रुपियाँ र करोडौं रुपियाँलाई यदि हामीले बेरोजगार युवाहरूलाई, सिप र तालिम नसिकेका मान्छेहरूलाई सिप र तालिम सिकाउने काममा लगाएको भए हजारौं हजार युवाहरूको कल्याण हुने थियो, हजारौं हजार परिवारको कल्याण हुने थियो। उनीहरूलाई थोरै ब्याजमा, निर्ब्याजी रूपमा पनि हामीले पैसा उपलब्ध गराएको भए मान्छेहरू घाँस बाँसको समस्याले छटपटिनु पर्ने अवस्था बन्ने थिएन। अध्यक्ष नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम छिटो सुरु गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य पार्टीलाई ढक भनेकोमा आपत्ति जनाउनु भएको छ। ओलीले केही दिन अघि आफ्नो पार्टीलाई क्विन्टल र अन्य पार्टीलाई ढक भनेको उल्लेख गर्दै नेता खनालले आफ्नो पार्टी 10औं टनको बनिरहेको दावी समेत गर्नुभयो। उहाँले आफ्नो पार्टी 10औं टनको बन्दै गएको कुरा हेर्न जिल्ला जिल्लामा जानु पनि ओलीलाई चुनौती दिनुभयो। नेता खनालले सत्तारूढ 5 दलीय गठबन्धनलाई कायमै राखेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी जाने पनि स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको घोषणापत्र तत्काल आउने उल्लेख गर्दै त्यसलाई लिएर प्रचार अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। जिल्लाका प्रचारहरूमा हामी सुन्दैछौँ केपी ओलीले के भनेछन् भन्दाखेरि उनको पार्टी चाहिँ क्विन्टल र हामीहरू चाहिँ ठक, उनले यसो भनेछन्। तर म यही प्राङ्गणमा पनि केपी ओलीलाई निम्त्याउन चाहन्छौँ। केपी ओलीजी, तपाईको पार्टी ठक हो कि तपाईको पार्टी चाहिने क्विन्टल हो कि अथवा नेकपा एकीकृत समाजवादी चाहिँ टन हो? यहाँहरू हेर्नुहोस्, प्रत्येक जिल्लामा गएर हेर्नुहोस्। अब हरेक जिल्लामा नेकपा एकीकृत समाजवादी टन मात्रै होइन 10औं टनको पार्टी बन्दैछ। नेता खनालले घर घरमा गएर गठबन्धन र पार्टीको पक्षमा निर्वाचनको प्रचार प्रसार गर्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले स्थानीय तहको निर्वाचन निर्धारित समयमै सम्पन्न हुने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले कुनै पनि बहानामा चुनावको मिति हेरफेर नहुने बताएका हुन्। जनताले गलत मान्छेको हातमा शासन सत्ता सुम्पिँदा संघीयतामाथि नै प्रश्न उठ्ने गरेको नेता सिंहको भनाइ छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले स्थानीय तहको निर्वाचन निर्धारित समयमै हुने दाबी गरेका छन्। नेता सिंहले निर्वाचन आयोगले आचार संहिता समेत जारी गरेको अवस्थामा निर्वाचनको मिति दायाँ बायाँ नहुने बताएका हुन्। अर्थतन्त्र खस्केको बेला निर्वाचन सार्नुपर्ने बहस सुरु भएको बेला नेता सिंहले कुनै पनि बहानामा निर्वाचन नसर्ने दाबी गरेका छन्। आयोगले चाहिँ आफ्नो कामहरू चाहिँ अगाडि बढाइसक्यो, कार्यतालिकाहरू चाहिँ सब आइसक्यो। यो अलिकति हाम्रो चाहिँ कस्तो भन्दाखेरि शङ्का गर्ने बानी छ हाम्रो। हेर्नुहोस् है, मैले भने नि प्रथम संविधान सभाको निर्वाचन हुँदाखेरि पनि क्याम्पेनिङमा गइरहेको, अब पर्सि भोटिङ भइसक्यो, निर्वाचन त हुन्छ दाइ, निर्वाचन त हुन्छ दाइ भनेर सोध्थ्यो क्या मलाई। अब निर्वाचन त भयो नि त। दोस्रोमा पनि के भयो भन्दाखेरि प्रचार प्रसारमा जाँदाखेरि प्रश्न गर्ने नि त्यो, अब भोटिङको चाहिँ डेट 2-3 दिन मात्रै बाँकी छ, गइरहेको बेलामा भेट्दाखेरि भन्छ चुनाव साँच्चै हुन्छ र है भनेर सोच। यो हाम्रो चाहिँ बानी कस्तो छ भने शङ्काको बानी गर्ने बानी छ। अहिले पनि के छ भन्दाखेरि मिति चाहिँ घोषणा भइसकेको छ वैशाख 30 गते। यो 753वटा पालिकाहरूमा चाहिँ निर्वाचन हुन्छ र चाहिँ अब चाहिँ अगाडि बढ्छ। यसमा चाहिँ शङ्का गर्ने किन हामीले चाहिँ उ गर्ने ठाउँ छ र। संविधानले परिकल्पना गरे अनुसार अहिले देशमा 7 प्रदेश र 753 स्थानीय तहका सरकारले काम गरिरहेका छन्। तर बेला बेला संघीय संरचनाले संविधानको मर्म र भावना अनुसार काम गर्न नसकेको भन्दै संविधानमाथि नै प्रश्न उठ्ने गरेको छ। सोही कुरालाई उद्धृत गर्दै नेता सिंहले जनताले गलत नेतृत्वको हातमा शासन सत्ता सुम्पिँदा संहितामाथि नै प्रश्न उठ्ने गरेको बताएका छन्। नेता सिंहले लामो समय सङ्घर्ष र त्याग गरेर ल्याएको संविधानको अक्षरशः कार्यान्वयन गर्नुको विकल्प नभएको बताएका छन्। यो 3 तहको जुन सरकार छ, संघीय सरकार, प्रान्तीय सरकार, प्रादेशिक सरकार र चाहिँ स्थानीय सरकारलाई, यो चाहिँ सब जुन हाम्रो चाहिँ संविधान बनाउँदाखेरि जुन अनुसूचीमा चाहिँ राखेर चाहिँ अधिकारहरू छुट्याएको छ, ती अधिकारहरूलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ कार्यान्वयन गराउनुको लागि तिनीहरूलाई चाहिँ एउटा भनौँ न आवश्यक कानुनहरू समयमा बनाइदिएको भए अहिले पनि के छ भन्दाखेरि धेरैले मलाई चाहिँ प्रश्न गर्छ, संहितामा गयो भनेर भन्छ, खोइ त संहिता यही हो भनेर चाहिँ प्रश्न गर्छ। भएको कारण के त भन्दाखेरि जसलाई जुन दललाई चाहिँ जिम्मेदारी दियो त्यो जिम्मेदारी वहन नगरेको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको चाहिँ प्रश्नहरू चाहिँ उठिरहेको छ। कांग्रेस नेता सिंहले जनप्रतिनिधिहरूको कामप्रति पनि प्रश्न उठाएका छन्। जनप्रतिनिधिहरूले समान रूपले विकास निर्माणका काम गर्नुपर्ने भए पनि वर्तमान जनप्रतिनिधिहरूले दलगत रूपमा विकास निर्माणका कामलाई अघि बढाएको भन्दै उनले यसो नगर्न पनि जनप्रतिनिधिहरूलाई सुझाव दिएका छन्। जनप्रतिनिधि भनेपछि त जनताको प्रतिनिधि हो नि त। त्यो कांग्रेस भएपछि कांग्रेसको मात्रै, कम्युनिस्टले कम्युनिस्टको मात्रै गरेर हुन्छ? यो त जसले भोट दियो नदिएको पनि के हो भन्दाखेरि रिजल्ट आइसकेपछि त जनप्रतिनिधिले त विकास निर्माणको काम सबैको गरिदिनुपर्छ। तर यहाँ चाहिँ त्यस्तो चाहिँ काम चाहिँ अलि त्यसमा पनि अलिकति कमी कमजोरी भएको छ। त्यो अब लेखाजोखा तपाईँहरूले गर्ने हो। नेता सिंहले जब जब देशमा सङ्कट आउँछ तब तब कांग्रेसले नै नेतृत्व लिएर समाधान गर्ने गरेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले सार्वजनिक निकायले समयमै सही सूचना दिए नकारात्मक अफवाह नफैलिने बताएका छन्। तनहुको व्यास नगरपालिकाको सहकार्यमा आयोगले दमौलीमा आयोजना गरेको सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले स्थानीय तहलाई कुनै पनि सूचना नलुकाइकन समयमै सही सूचना दिन आग्रह गरेका हुन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले सार्वजनिक निकायले समयमै सही सूचना दिए नकारात्मक अफवाह नफैलिने बताए। स्थानीय तहका सरकारी कार्यालय तथा संघ संस्था लगायतका सार्वजनिक निकायहरूले सूचना अनिवार्य सार्वजनिक गर्नुपर्ने बताउँदै आयुक्त गुरुङले समयमै सही सूचना सार्वजनिक गरियो भने समाजलाई सकारात्मकतातर्फ उन्मुख गराउन मद्दत पुग्ने बताए। सूचनामा जति पारदर्शिता गर्न सकिन्छ त्यति नै काम गर्न पनि सहज हुने तथा नागरिक सचेत बन्न सक्ने उनले बताए। जिल्लाका र स्थानीय तहका निकायहरूमा त्यो चाहिँ 5वटा बुँदा लागू हुँदैन। जुन प्रतिबन्धात्मक छ नि सूचना दिन नपर्ने भनेर त्यो 5वटा बुँदा काम लागेको छैन। त्यो गर्नु त्यसमा ध्यान दिनु जरुरी नै छैन। अपराध अनुसन्धान गर्ने मात्रै
विकासमा काम गर्ने जनताको नागरिकको लागि काम गर्ने त्यही नागरिकले भोट दिए बापत हामीले काम गर्ने त्यो भयो भने कुनै पनि विषय गोप्य रहन सक्दैन भन्ने हिसाबले जानुपर्ने हुन्छ जसले गर्दाखेरि जसले जति तपाईँ करिब पारदर्शी हुनुहुन्छ। सोही कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले लोकतन्त्रको आधारभूत मान्यता भनेको कानुनको शासन भएको चर्चा गरे। उनले कानुनको हैसियतले प्राप्त दायित्वबाट तलमाथि परेको भए त्यसलाई सुधार्ने दायित्व सूचनाको हकले आम समुदाय र समाजलाई दिएको बताए। सूचनाबाट छिटोभन्दा छिटो हामी जान चाहिरहेका छौँ। त्यसर्थ कुनै पनि सार्वजनिक संस्था या निकाय व्यक्तिले चाहिँ उत्तरदायी व्यक्तिले आफ्नो चाहिँ दायित्वलाई कानुन विधिसम्मत ढङ्गले सञ्चालन गर्ने प्रक्रियामा एउटा सचेत गराउने सतर्क गराउने यो एउटा अभियान अन्तर्गत सूचना आयोगको चाहिँ गठन भएको सूचना आयोगको स्थापना भएको हो। यस्तै सहकारी संस्थाहरूले पनि अनिवार्य रूपमा सूचना अधिकारी तोकी आर्थिक पारदर्शिता कायम गर्न आयोगले सचेत गराएको छ। अहिले इन्टरनेटको माध्यमबाट समेत सूचना माग गर्न सकिने कानुनी प्रावधान रहेको सहभागीलाई जानकारी गराइएको छ। पछिल्लो समय इन्टरनेटकै प्रयोग गरेर सूचना माग गर्नेको संख्या बढ्दै गएको र मागिएका सूचना नियम अनुसार समयमै उपलब्ध गराइएको पनि ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिल्लीराम सिग्देलले बताए। यस्तै प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने जिल्लाका सार्वजनिक निकायका सङ्घ संस्थाहरूलाई सूचना अधिकारी तोकेर कार्यालयबाट सम्पादन हुने र भएका सेवाका विषयमा सूचना सार्वजनिक गर्न लगाउने प्रतिबद्धता जनाए। यदि तपाईको त्यो पैसा लागेर देखिएकोले त्यो चाहिँ राजस्व जम्मा गरेर आउनु होला भनेर चिठी लेखेर पठाउने पनि गरेका छौँ र कहिलेकाहीँ त्यो समयको व्यस्तता यो पालिकामा अलिकति चापको कारणले पनि टाइममा 1-2 दिन तलमाथि हुन सक्दो रहेछ। त्यसैले हामी सचेत छौँ। त्यो मैले चाहिँ बुझ्नुपर्ने अवस्था मेरो जिम्मेवारीभित्र पर्दो रहेछ। त्यो कुरालाई पनि मैले सुधार गर्नेछु भन्ने चाहिँ यहाँ प्रतिबद्ध छौँ। राष्ट्रिय सूचना आयोग र नगरपालिकाको सहकार्यमा शुक्रबार दमौलीमा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, सर्वसाधारण नागरिक तथा विभिन्न समूहका प्रतिनिधिहरूको सहभागितामा सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको हो। कार्यक्रमका सहभागीहरूले सूचना कसरी लिने वा दिने भन्ने विषयमा जिज्ञासा राखेका थिए। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढाउने निर्णय। नयाँ भाडा दर वैशाख 1 गतेदेखि लागू हुने न्यूनतम भाडा 20 रुपैयाँ कायम। पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको नेपाल ओयल निगमको भनाई। चालु आर्थिक वर्षमा 33 अर्ब रुपैयाँ घाटा। र मेची भन्सारमा चरम अनियमितता भएको आरोप। कार्यालयका प्रमुखको संलग्नतामा राजस्व चुहावट भएको भन्सार कर्मचारीहरूको दाबी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले वैशाख 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेशमा सार्वजनिक सवारीको भाडा समायोजन गरेको छ। प्रदेश सरकारले 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपैयाँ बढाएको छ। सार्वजनिक यातायातमा पटक पटक हुने भाडा वृद्धिले आफूहरू मारमा परेको सर्वसाधारणहरूको गुनासो छ। नरेन्द्र महताराको रिपोर्ट। हरेक क्षेत्रमा असर परेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तुदेखि सार्वजनिक सवारी साधनको भाडामा वृद्धि भएको छ। बागमती प्रदेश सरकारले आगामी वैशाख 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेशभित्रका जिल्लाहरूमा सार्वजनिक सवारी साधनको भाडा समायोजन गरेको हो। भाडा समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपैयाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपैयाँ, 10 किलोमिटरको 25, 15 किलोमिटरको 30
20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथिका दूरीमा 38 रुपैयाँ भाडा दर तोकिएको छ। सार्वजनिक सवारीमा भएको भाडा वृद्धिले आफूहरू मारमा परेको सर्वसाधारणको गुनासो छ। यो पीरमार्का जनताको जनभावना नबुझिकन सरकारको एकतर्फी यो चाहिँ तर्फबाट चाहिँ एउटा ल्याएको निर्णय जस्तो लाग्छ। यसको लागि चाहिँ एउटा आम उपभोक्तासँग पनि आम व्यक्तिहरूसँग पनि एउटा गहन छलफल एउटा सहकार्य गरेर चाहिँ एउटा निचोडमा पुगेर चाहिँ यस्तो एउटा भाडाको एउटा उचित व्यवस्थापन गरिनुपर्छ। यो के भन्छ नि, यो एकतर्फी सरकारको निर्णय जस्तो लाग्छ हैन। यता ट्याक्सीको भने 200 मिटरसम्मको भाडा 10 रुपैयाँ बनाइएको छ। प्रतीक्षा शुल्क प्रति मिनेट 1 रुपैयाँ 20 पैसा तोकिएको छ। सरकारले जारी गरेको सूचना अनुसार बढीमा 30 मिनेटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। यससँगै बजारमा हरेक सामानको मूल्य बढेपछि आफूहरूलाई समस्या भएको सार्वजनिक सवारी चालकहरूको गुनासो छ। बढै छ सबै, डिजलदेखि हरेक अब गाडीका पार्ट पुर्जाहरू सबै महँगो भइरहेछ, समस्या छ। अब भनौँ न यो सार्वजनिक यातायात चलाएर जीविकोपार्जन गर्नलाई गाह्रै पर्ला। प्रदेश सरकारले मालवाहक सवारीको हकमा भने प्रति किलोमिटर प्रति टनमा 13% भाडा वृद्धि गरेको छ। पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्यभन्दा 5%ले पेट्रोलियम पदार्थको मूल्यमा घटबड भए सवारी साधनको भाडा समायोजन गर्ने गरिन्छ। यसअघि सरकारले अन्तर प्रदेशमा चल्ने सार्वजनिक सवारी साधनमा 15% भाडा वृद्धि गरेको थियो। बजारमा हरेक सामग्रीको मूल्य बढेपछि सार्वजनिक यातायातको भाडा समायोजन गरिएको यातायात व्यवसायीहरूको भनाइ छ। प्रत्येक वर्ष सवारी साधनको मूल्य वृद्धि, भन्सार दर, राष्ट्र ब्याङ्कले गर्ने के भन्छ ब्याङ्क ब्याज दरहरू, बजार मूल्यहरू, मोटपास, लुब्रिकेट, टायर, मजदुर कर्मचारीका के भन्छ तलब वेतन लगायतका भन्सार कर आदि इत्यादि सबैलाई जोडेर वार्षिक रूपमा समायोजन हुनेर 35% चाहिँ पेट्रोलियम पदार्थको 5 रुपियाँ अप डाउन हुँदा भनेर जसरी आयल निगमले स्वचालित प्रणाली भनेर धेरै लामो समयदेखि स्वचालित प्रणाली लागू गर्छ, हाम्रो पनि प्रणाली त्यही नै थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ढङ्गबाट युद्धहरू चलिरहेका छन्, युद्धको प्रभाव पनि र डलरहरूको मूल्य निरन्तर रूपमा बढिरहेको अवस्थाले गर्दा पनि त्यसले प्रभाव पारिरहेको छ, ठुलो प्रभाव पारेको छ। तपाईँ हाम्रो यो इतिहासमै नसोचेको घटनाहरू यो अहिलेको पेट्रोलियम पदार्थको वृद्धि भएको छ र अझै पनि वृद्धि हुँदैछ। सार्वजनिक सवारी साधनमा हुने भाडा वृद्धिले आम सर्वसाधारण मारमा पर्दै आएका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण आफूहरू भाडा वृद्धि गर्न बाध्य भएको यातायात व्यवसायीहरूको भनाइ छ। नयाँ वर्षदेखि लागू हुने गरी सरकारले सार्वजनिक सवारी यातायातको भाडामा मूल्य समायोजन गर्ने निर्णय गरेको छ। सार्वजनिक सवारी साधनमा हुने मूल्य समायोजनले सर्वसाधारण मारमा पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सरकारले वैशाख 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेशमा सार्वजनिक सवारीको भाडा समायोजन गरेको छ। बागमती प्रदेशका सबै जिल्लामा लागू हुने गरी सरकारले 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपैयाँ बढाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सार्वजनिक सवारीको भाडा बढाउने निर्णय तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामीलाई जसरी कमाउनु छ, रमाउनु छ भन्ने चाहना हुन्छ, उनीहरू त्यो ड्राइभरहरूलाई पनि हुन्छ नि त। अब ड्राइभरको पनि चाहना हुन्छ अलिकति भाडा बढाइदिए, मेरो अलिकति कमाइ बढी भइदिएको भए हुन्थ्यो जस्तो हुन्छ नि त। त्यो भए त्यो हिसाबले चाहिँ एउटा राम्रो हो। अनि अर्को हिसाबले चाहिँ जनतालाई मर्का पर्ने भयो नि त। हामी उपभोक्ताहरू पनि कतिपय कुरा जुन यो भाडा बढाउँछन् नि, हेर्नु न, जस्तै अब हिजो हामी चाहिँ अब मानौँ ल सरकारले जुन विद्यार्थीकै लागि भनेर छुट्याएको यो 45% डिस्काउन्ट भनेर जुन कार्ड डिस्काउन्ट छ नि त, हामी गाडी चढ्छौँ 12-13 रुपियाँ पर्ने हुन्छ, हामी 15 रुपियाँ दिन्छ, 3 रुपियाँ हामी लिन मान्दैनौँ क्या। अहिले अब जस्तै तपाईँ जानुभयो भने यहाँनिर 25 रुपियाँ तिर्नु भने यिनीहरूले 20 रुपियाँ काट्छन् क्या, जबकि 20 रुपियाँ त होइन नि त। हामी यहाँ बोल्नुपर्ने ठाउँमा बोल्न नि सक्दैनौँ। पहिलो कुरो हामीमा नि कमजोरी छ, र अर्को कुरो यदि हामीले चाहिँ अनि सरकारमा एउटा राख्ने ठाउँ नै भएन, निकाय हेर्ने निकाय छैन होइन, अनि यसले त अब जताबाट नि हामी जनतै हो। मूल्य वृद्धि यी सबैलाई नियाले हेर्दाखेरि व्यवसायलाई पनि गाह्रो छ, र व्यवसायको कारणले गर्दाखेरि व्यवसायको हकमा कुरा गर्नुपर्दा
मूल्य समायोजन गर्नुपर्छ। तर यसले कतिको उपभोक्ताले ठेक्न सक्छ भन्नेतिर सरकारको ध्यानाकर्षण चाहिँ हुनुपर्छ। पेट्रोल डिजेलहरूको भाउ पनि बढिरहेछ, अब त्यही अनुसारले सबैलाई चल्नु पर्यो। एक हिसाबले ठिक पनि छ, अब अर्को हिसाबले अब विद्यार्थीहरूलाई घरबाट पनि त्यति धेरै पैसा त पाइँदैन, त्यही पनि अब विद्यार्थीको हिसाबले चाहिँ एक तरिकाले गलतै हो। यो भाडा नबढाउनु पर्ने हो, किनकि विद्यार्थीसँग लिमिटेड पैसा मात्र हुन्छ। सर्वसाधारण व्यवसायी बन्न गयो भनेदेखि पनि बाध्यता छ हैन। तेलको मूल्य वृद्धि भइराखेको छ चरम, त्यसमा पनि अलिअलि होइन, थोरै पनि होइन। लगभग अहिले 1 वर्ष अगाडिको हिसाबले भन्ने हो भनेदेखि 1 लिटरमा लगभग 56 रुपियाँ चान्चुन डिजेलको भाउ बढिसकेको छ। पेट्रोलियम पदार्थ सबैमा भाउ बढेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ आकाशीयसँगै पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको नेपाल ओइल निगमले बताएको छ। निरन्तर घाटामा जाँदा निगमलाई पेट्रोल खरिद गर्न राखिएको रकम नै सकिएको छ। निगमका अनुसार पेट्रोलियम पदार्थ खरिदका लागि अब 25 करोड रुपैयाँ मात्र मौजदात छ, जुन रकमले पेट्रोलियम पदार्थ आयात हुन नसक्ने निगमका प्रवक्ता विनित उपाध्यायले बताउनुभयो। उहाँका अनुसार पेट्रोलियम पदार्थको माग अनुसार आईओसीलाई नियमित रूपमा बुझाउने रकममा नै 14 दिनपछि नै 2 अर्ब रुपैयाँ नपुग्ने देखिसकेको छ। 14 दिनपछि पेट्रोलियम पदार्थका आयातका लागि रकम दिन नसके अप्ठ्यारो अवस्था आउने भन्दै निगमले अर्थ मन्त्रालयलाई जानकारी गराउन पत्र समेत लेखेको थियो। गत चैत 22मा अन्तिम पटक मूल्य वृद्धि गर्दा पनि गत महिना 9 अर्ब 27 करोड घाटा बेहोर्नु परेको उहाँको भनाइ छ। उहाँका अनुसार आर्थिक वर्ष 2078-79 को हालसम्म 33 अर्ब रुपैयाँ घाटामा रहेको छ। गत असार मसान्तसम्म 15 अर्ब 80 करोड रकम सञ्चित गरेको निगमले कोष रुत्तिएपछि गत 22 चैतमा मूल्य स्थितीकरण कोषबाट 4 अर्ब 20 करोड लिएर भारतीय ओइल कर्पोरेसनलाई पठाएको थियो। मेची भन्सार कार्यालयका कर्मचारीकै संलग्नतामा भन्सारमा अनियमितता हुने गरेको रहस्य खुलेको छ। रात्रिकालीन समय पारेर भन्सारका हाकिमदेखि तल्लो तहसम्मका कर्मचारीको मिलोमतोमा अनियमितता हुँदै आएको तथ्य खुलेको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। झापाको काँकरबिटा स्थित मेची भन्सार कार्यालयका प्रमुखको प्रत्यक्ष संलग्नतामा राजस्व चुहावट हुँदै आएको फेला परेको छ। भन्सार प्रमुख केशवराज ओलीको निर्देशनमा कर्मचारीले रातको समयमा भारतबाट नेपालभित्र नै तरकारीका सवारीलाई विषादी परीक्षण नै नगरी रकम लिएर भन्सार जाँचपास गराउँदै आएका छन्। उनीहरूले प्रति सवारी 5 देखि 7 हजार रुपैयाँसम्म रकम लिएर विषादी परीक्षण बिनै नेपालभित्र नदिने र तौल समेत भएको भन्दा कम देखाउने गरेका छन्। दैनिक 10 देखि 12 वटा तरकारी बोकेका सवारी रातको समयमा भन्सार पास हुँदै आएका छन् भने ती सवारीमा गुटखाजन्य पदार्थ, रेडबुल र मोटर पार्ट्स समेत लुकाएर नेपाल भित्राइँदै आएको भन्सार स्रोतले जानकारी दिएको छ। रकम असुलीका लागि भन्सार प्रमुख ओलीले नायब सुब्बा अर्जुन सिटौलालाई खटाउँदै आएका छन्। अनियमितताको विषयमा प्रमुख ओलीसँग जिज्ञासा राख्दा राति 10 बजेसम्म विषादी परीक्षण गर्ने प्रयोगशाला खुल्लै रहने हुनाले अनियमितताको कुरै नहुने दाबी गरे। यो यस्तो छ, परिपत्र काही भएको छैन र हामीले चाहिँ तपाईको तरकारीको जति पनि इम्पोर्ट भएको छ तरकारीजन्य पदार्थहरूको उनीहरूले चाहिँ प्लान्ट क्वारेन्टाइनको प्रक्रिया पुरा गरेकै हुन्छ। प्लान्ट प्रक्रिया पुरा गरेरै प्लान्ट क्वारेन्टाइन हुने र त्यही आधारमा हाम्रो जाँचबास हुन्छ र हाम्रो चाहिँ यात्रु शाखा बिहान 6 बजेदेखि राति 10 बजेसम्म खुला रहन्छ र हामीले चाहिँ राति 10 बजेसम्म चाहिँ यहाँबाट जाँचबास हुने गरेको छ। तर ओलीले दाबी गरे जस्तो मध्यरातसम्म विषादी परीक्षण प्रयोगशाला खुल्ला नै नरहने प्रयोगशालाले बताएको छ। यसबाट रातको समयमा मिलेमतोमा तरकारीका सवारी बिना परीक्षण नेपालभित्र नै गरेको समेत पुष्टि भएको छ। हाम्रो सामान्यतया अब 10-11 बजेबाट नमुनाहरू आउन थाल्छ र हामीले चाहिँ रिपोर्ट चाहिँ 2 बजे पछाडि नै अलि काठमाडौँतिरको पार्टीहरू चाहिँ अलिक हतार पनि गर्नुहुन्छ। कहिलेकाहीँ हामी फर्स्ट डाटा उहाँहरूको गर्छौँ, त्यस पछाडि 3-4 बजीसम्ममा हामी सबै रिपोर्टहरू चाहिँ दिइसक्छौँ। भनेको तपाईँहरू राति बसेर चाहिँ कहिले पनि अहिलेसम्म रातिहरूको चाहिँ त्यस्तो त गर्नु पर्दैन। कुनै बेला सामान आउँदैछ भन्ने जानकारी भयो भने चाहिँ हामी 5-6 बजीसम्म पनि बसिरहेको हुन्छौँ।
तर त्यो सामान्यतया उहाँहरू यस्तो गर्नुहुन्छ, छिटै स्यापा ल्याउनुहुन्छ अनि भर्खर उहाँहरू छिटै रिलिज गर्नेतिरै जानुहुन्छ। त्यो हिसाबले त धेरै बस्नुपर्ने चाहिँ अवस्था छ। यति मात्र होइन, करिब 2 हप्ता अघि मेची भन्सार मार्फत जाँचपास भएको जुत्ता बोकेको 2वटा सवारी समेत भन्सारले न्यून मूल्याङ्कन गरेको भेटेपछि इटहरी स्थित राजस्व अनुसन्धान कार्यालयले बाटोबाटै पक्राउ गरेको थियो। जुत्ता $4.5 प्रति जोर भन्सार मूल्याङ्कन गर्नुपर्नेमा $2.5 मात्रै मूल्याङ्कन गरेको पाइएपछि राजस्व अनुसन्धान इटहरीले सो सवारी पक्राउ गरेको थियो। तर आफू र कर्मचारी फस्न सक्ने भन्दै भन्सार प्रमुख ओलीले इटहरीले पक्रिएको सवारी राजस्व अनुसन्धान विभागका उपसचिव दयानन्द केसीसँगको मेलेमतोमा रातारात राजस्व अनुसन्धान विभाग काठमाडौँ पुर्याएर करिब 31 लाख रुपैयाँ मात्रै जरिमाना गरेर छोडिएको थियो। 50 लाख रुपैयाँ भन्दा बढी राजस्व चुहावट गरेको पाइएमा संलग्न कर्मचारीलाई समेत मुद्दा चल्ने कानुनी प्रावधान भएकाले त्यसबाट बच्न जुत्ताका सवारी रातारात काठमाडौँ लगिएको हो। राजस्व विभागका उपसचिव दयानन्द केसी र भन्सार प्रमुख ओली एकै ब्याजका मिल्ने साथी भएकोले मुद्दा चलाउनु पर्ने जुत्ता प्रकरणमा 31 लाख रुपैयाँ जरिमाना मात्रै गराएर छाडिएको हो। यो प्रकरणमा भन्सार प्रमुख र राजस्व अनुसन्धान विभागका उपसचिव केसीले लाखौं रुपैयाँको चलखेल गरेको भन्सारकै कर्मचारीहरूको दाबी छ। ओली भन्सार प्रमुख बनेर आएपछि भन्सार परिसरमा भारतीय व्यापारी र बिचौलियाको घुइँचो नै लाग्ने गरेको भन्सारकै कर्मचारीहरूको दाबी छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा। जाजरकोट जिल्लाको एक विद्युत आयोजना विगत 10 वर्षदेखि अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा 550 घर परिवारको बिजुली बाल्ने सपना अधुरै छ। निर्माण कम्पनीको चरम लापरवाहीका कारण उक्त आयोजना अलपत्र परेको हो। जाजरकोटबाट माया पन्तको रिपोर्ट। एउटा सामान्य आयोजना निर्माण हुन कति समय लाग्छ भन्ने जो कोहीको सहजै जवाफ आउँछ 1 देखि 2 वर्ष। तर जाजरकोटको बारीकोट गाउँपालिका 4 जिरी स्थित औयारी खोला लघु जलविद्युत आयोजनाको निर्माण विगत 10 वर्षदेखि अलपत्र परेको छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनास्लु इनर्जी प्राली काठमाडौँको चरम लापरवाहीका कारण निर्माणमा ढिलाइ भएको छ। यस्तै आर्थिक अभाव, भौगोलिक विकटता लगायतका कारण पनि बत्ती बल्न नसकेको हो। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजना अलपत्र पर्दा लम्क जिरी, मैना, रावत जिरी, पातल जिरी, गोठगाउँ, मैना, दह लगायत गाउँका 550 घर परिवारको बिजुली बाल्ने सपना अधुरो भएको छ। लगभग सुरुवात हुन लागेको 10औं वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो। तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ। साना बच्चाबच्चीहरूदेखि लिएर पढ्नको लागि बत्ती छैन। अनि बत्ती भइदिएको भए अब टेलिभिजनदेखि लिएर मोबाइल चार्ज गर्न हरेक काममा अगाडि जान्थ्यो यो समाज। अनि अहिलेसम्म हामी विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन। सरकारले हेरेर नहेरेको कारणले गर्दा फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू जलिसके, ढलिसके कि जे जस्तो भए पनि काम चाहिँ अघि बढ्न सकेको छैन। जनताले पनि गरेका छैन भने प्रत्येक वर्षमा गरेकै छ, साथ चाहिँ दिएकै छ जनताले। अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा दिएका छैनन्। एउटा चाहिँ काम गराएको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसै अधुरै भयो। अन्तर त अर्को भयो, त्यसले पनि अधुरै गर्यो। बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो हो, त्यसमा त्यही पनि। आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति र गाउँ विकास समितिको 2 करोड बढी रकम खर्च भइसकेको छ। तर निर्माण चरणमै लघु जलविद्युत आयोजना अलपत्र भएपछि स्थानीयवासी मैनबत्ती, टुक्कीमारा र सल्लाहको दियालो बारेर समय गुजार्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट माया पन्तको रिपोर्ट।
पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4155 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 12 तथा एन्टिजेन विधिबाट 1 जनामा संक्रमण पुष्टि भएको हो। यसै थप 44 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 637 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा निको हुने दर 98.7% रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सोमालियामा खडेरी र आन्तरिक द्वन्द्वका कारण खाद्य सङ्कट उत्पन्न। 60 लाखभन्दा धेरै नागरिक भोकमरीको चपेटामा। सङ्कट अन्त्यका लागि राष्ट्रसङ्घको आग्रह। र कतारमा हुने विश्वकप फुटबलका लागि अहिलेसम्म 29 देश छनौट। नाम चलेका देश पनि विश्वकपका लागि छनौट हुन सकेन। अब पालो अर्थ समाचारको। निजी क्षेत्रका व्यवसायीले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। देशमा आर्थिक सङ्कट चुलिँदै गएकाले समस्याको समाधान खोज्न निजी क्षेत्रका व्यवसायीले सरकारलाई आग्रह गरेका हुन्। अहिले अर्थतन्त्रको अवस्था निकै धराशायी अवस्थामा पुगेकाले सरकारले अर्थतन्त्र सुधार गर्न तत्काल पहल कदमी नलिए अर्थतन्त्रको अवस्था श्रीलङ्काको जस्तै हुन सक्ने भन्दै उनीहरूले सरकारलाई सचेत गराएका छन्। नपाउने के पनि गर्न नपाउने भनेपछि भोलिको दिनमा अब बजारमा सामानको हाहाकार पनि हुन्छन्। सर्टेन मान्छेले 2 नम्बरबाट ल्याएर पैसा रातोरात कमाउँछन्। मर्नेको भन्दा फर्मल सेक्टर, फर्मल्ली सरकारलाई ट्याक्स तिरेर राम्रोसँग हिसाब राखेर काम गर्ने मान्छेहरूको व्यापार ठप्प हुन्छ। यसले झन् इकोनोमीलाई ब्याकफायर गर्छ। इन टर्म्स अफ रेभिन्यू ब्याकफायर गर्छ, इन टर्म्स अफ इन्कम ट्याक्स ब्याकफायर गर्छ। पैसा नभएको झन्झन नहुने यो विशेष सर्कल भन्छ नि, यसलाई झन् टेवा दिन्छ जस्तो मलाई लाग्छ। निजी क्षेत्रका व्यवसायीले तत्काल आर्थिक सङ्कट टार्न देशभित्रको उत्पादन वृद्धि गर्नुपर्ने धारणा राखेका छन्। व्यापार घाटा चुलिँदै गएकाले सरकारले आयातलाई घटाउन उनीहरूले सरकारलाई सुझाव दिएका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गभर्नर अधिकारीलाई निलम्बन गरेर सरकारले निर्लज्जता प्रकट गरेको एमाले अध्यक्ष ओलीको आरोप। अर्थतन्त्र बुझेका मान्छे हटाउनु गलत भएको भनाई। भरतपुर महानगर कांग्रेसले पाउनुपर्ने चितवन कांग्रेसको ठहर गठबन्धनका नाममा अन्य दललाई दिँदा फरक परिणाम आउन सक्ने चेतावनी, सही निर्णय लिन नेतृत्वलाई सुझाव। आफ्नो पार्टीको पक्षमा जनलहर बढेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। गठबन्धन कायम रहने भनाई। आफ्नो पार्टी कमजोर नभएको भन्दै एमाले नेता ओलीलाई खनालको चुनौती। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढाउने निर्णय। नयाँ भाडा दर वैशाख 1 गतेदेखि लागू हुने। न्यूनतम भाडा 20 रुपैयाँ कायम। र पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको नेपाल ओइल निगमको भनाई। चालु आर्थिक वर्षमा 33 अर्ब रुपैयाँ घाटा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।